आज 2077 साल पौष 23 गते बिहीबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रतिनिधि सभा विघटनबारे अदालतमा थप ढिलाइ, न्यायाधीश कार्की इजलासबाट बाहिरिए, नेकपा विभाजनबारे निर्वाचन आयोगमा अन्यल, संयुक्त आन्दोलनको वार्म अपमा राजनैतिक दलहरू, नेपाल भारत बैठक माघको पहिलो साता हुने, निजामती सेवा ऐन अध्यादेशबाट ल्याउने तयारी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको उदाहरणीय सन्थाल दम्पति शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। झापाको मेचीनगर 14 दुवागढीका 36 वर्षीय जिसु मुर्मु र 28 वर्षीय सुनिता सोरेनलाई 9 बजेपछि कार्यालय दौडिने हतारो हुन्छ। दुई बच्चा नजिकैको स्कुल पठाउँछन् अनि लाग्छन् आफ्नो ड्युटीमा। कन्काई नगरपालिका 8 का वडा सचिव जिसु श्रीमती सुनितालाई 4 आली स्थित वडा कार्यालयमा छाड्छन्। आफू झण्डै 15 किलोमिटर लामो यात्रा गरेर कन्काई 8 को वडा कार्यालय दुर्गापुर पुग्छन्। सीमान्तकृत सन्थाल समुदायबाट देशकै पहिलो वडा सचिव दम्पतिलाई कार्यालय पुगेपछि पनि सेवाग्राहीको कामले भ्याइ नभ्याइ हुन्छ। सास फेर्ने फुर्सद पनि हुन्न। गत मंसिर 28 देखि सचिवको जिम्मेवारी सम्हालेकी सुनिताले सुनाइन्, साताको 6 दिन त जनताको कामले नै फुर्सद मिल्दैन। तात्कालीन दुवागढी गाविस हुँदा उनले 2067 सालमा सहलेखापालका रूपमा जागिर शुरू गरेकी थिइन्। दुवागढी गाविसले कर्मचारी माग गरेको थियो, निवेदन दिएकी थिए, छानिएछु उनले भनिन्। एक दिन झापाको सुरुङ्गामा सन्थाल समुदायको एउटा भेटघाट कार्यक्रम थियो। त्यही कार्यक्रमले सुनिता जिसुको भेट जुराइदियो। सुरुमा चिनजान भयो, पछि माया पिरती। मामाकी छोरी मार्फत चिनजान भएको थियो। हँसिली स्वभावकी सुनिताले सुनाइन्, आफू जस्तै पढे लेखेको भन्ने थाहा पाएर मन पर्यो। केही समयको प्रेमपछि उनीहरूले बिहे गरे। अंग्रेजी विषयमा स्नातकोत्तर गरेका जिसु पहिला रेडियो कर्मी थिए। आफ्नो समुदायबाट एमए पढ्ने उनी मुलुककै दोस्रो व्यक्ति हुन्। मोरङका शीतल टुडु सतार समुदायका पहिलो एमए होल्डर हुन्। झापा धुलाबारीको रेडियो सरगममा केही वर्ष काम गरेका जिसुले पत्रकारिता यात्रा बिहेपछि बीट मारेका थिए। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले अदालतमा ढिलाइ, आयोगमा अन्यल शीर्षकमा खबर छापेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अडानका बावजुद न्यायाधीश हरिकृष्ण कार्की इजलासबाट अलगिएपछि प्रतिनिधि सभा विघटन विरुद्ध परेका निवेदनहरूको सुनवाई एक साता धकेलिएको छ। बुधबारको इजलासमा कानून व्यवसायीहरूले प्रश्न उठाएर आफ्ना बारे विचार गर्न भनेपछि न्यायाधीश कार्कीले सुनवाई प्रक्रियाबाट आफूलाई अलग गरेको घोषणा गरेका हुन्। यसअघि स्वाभाविकको प्रश्न उठ्दा समेत प्रधान न्यायाधीश जबराले बचाउ गर्दै उनी इजलासमा बस्न बाधा नहुने धारणा राखेका थिए। बुधबार खाजा समयको ब्रेकपछि सुनवाई सुरु हुनासाथ वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रतिनिधि सभा विघटन विरुद्धका निवेदनहरू न्यायाधीश कार्कीले हेर्न मिल्ने कि नमिल्ने हो, निर्कल हुनुपर्ने भनी ध्यानाकर्षण गराएका थिए। एकजना फर्म पार्टनर महान्यायाधिवक्ता हुनुहुन्छ। हिजो तपाईँ उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको महान्यायाधिवक्ता हो, जुनसुकै इजलास होस् यो प्रश्न उठ्छ। थापाले इजलासमा भनेका थिए, श्रीमानको इमानदारीमा प्रश्न छैन। आज न्यायाधीश हुनुहुन्छ, म छाड्न पनि भन्दिनँ, छाड्नु पर्दैन पनि भन्दिनँ। श्रीमानलाई जे लाग्छ त्यही गरे हुन्छ। कान्तिपुर दैनिकमा छापिएको हो। यसैबीच नैतिक प्रश्नमा न्यायाधीश कार्कीबाट नैतिकता प्रदर्शन भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। अधिवक्ताको गम्भीर प्रश्न र न्यायाधीशको विवेक पुगेपछि न्याय मर्दैन। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसले यही प्रमाणित गरेको छ। जननिर्वाचित संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय विरुद्ध परेको रिटमाथि संवैधानिक इजलासमाथि बुधबार सुनवाई भएको थियो। तर मुख्य मुद्दामा बहस सुरु हुनुअघि इजलासको प्रकृति र संरचनामाथि गम्भीर बहस भयो। बहसमा भाग लिएका वरिष्ठ अधिवक्ताहरूको जिकिर थियो। प्रतिनिधि सभा विघटन जस्तो गम्भीर मुद्दा 5 जनाको इजलासले होइन, वृहत्पूर्ण इजलासले हेर्नुपर्छ। यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारकै पाला महान्यायाधिवक्ता रहेका न्यायाधीश हरिकृष्ण कार्कीले मुद्दा हेर्दा न्यायिक मर्यादा उल्लङ्घन हुन्छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाई गर्न 10 पुसमा इजलास गठन भएदेखि नै प्रश्न उठेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटनको रिट संवैधानिक इजलासले हेर्ने आदेश दिएका थिए। संवैधानिक इजलासका लागि न्याय परिषदले तोकेको 14 जना न्यायाधीशको रोस्टरबाट प्रधान न्यायाधीशले आफूसहित 5 न्यायाधीश राख्ने व्यवस्था
गरेका छन्। तर यो रिट हेर्नका लागि प्रधान न्यायाधीशले आफू बाहेक चौथो वरियतामा रहेका हरिकृष्ण कार्की, 5औं वरियताका विश्वम्भर श्रेष्ठ, 8औं वरियताका अनिल कुमार सिन्हा र 11औं वरियताका तेजबहादुर केसीलाई राखेपछि कानून व्यवसायी, नागरिक समाज र मिडियाबाट प्रश्न उठेको थियो। वरिष्ठताका आधारमा न्यायाधीश छान्ने अवसर हुँदाहुँदै प्रधान न्यायाधीशले प्रश्न उठ्ने बाटो दिएको भन्दै आलोचना भएको छ। नेकपाका दुवै पक्षमा देखिएको संस्थापन पक्ष मूल पार्टी बनिरहने मोहले पार्टी विभाजनको कानूनी प्रक्रिया नै अन्यलमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐनले तोकेको व्यवस्था अनुसार दलमाथि आधिकारिकताको माग दावी गर्न कुनै पनि पक्ष निर्वाचन आयोग पुगेका छैनन्। नेकपाको लेटर प्याडमा अलग अलग समूहबाट आयोगमा थरीथरीका पत्राचार भइरहे पनि पार्टी विभाजनलाई प्रक्रियामा लैजाने गरी निवेदन आधार प्रमाण बुझाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे यता नेकपा बाहिर देखिने गरी विभाजित छ। दुई पक्षले एउटै झण्डा र चिन्ह प्रयोग गरेर अलग अलग कार्यक्रम गरिरहेका छन्। केन्द्रीय कमिटी बैठक अलग अलग बसेका छन्। एक पक्षले अर्को पक्षका नेताहरूलाई तथा नाम आक्षेप लगाउने क्रम चलिरहेको छ। पार्टी फुटेको स्वीकार्न भने कुनै पक्ष तयार छैनन्। दुवै पक्ष पार्टी फुटेको स्वीकार्न तयार नहुँदा विभाजनको कानूनी प्रक्रिया अलमलमा। कान्तिपुर दैनिकमा खबर छ। संविधान सभा अध्यक्ष नेमुवाङको अभिव्यक्ति भिडियोमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, संविधानमा हामीले त्यो व्यवस्था नै राखेनौं भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। संसद सचिवालय समेतको आयोजनामा 3 र 4 साउन 2076 धुलीखेलमा भएको अन्तर्संवाद कार्यक्रमपछि 2 वर्षीय कार्यकाल बाँकी रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरेपछि राजनीतिक दल र नागरिक समाजले विरोध गरिरहेका छन्। यही बेला संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको भिडियो चर्चामा आएको छ, जसमा उनले यो संविधान अनुसार प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन हुनै नसक्ने दावी गरेका छन्। जननिर्वाचित संसदमाथि कतैबाट हमला नहोस् भनेर पर्याप्त व्यवस्था गरिएको संविधान निर्माताले बताउँदै आएका छन्। संविधान सभा अध्यक्ष समेतको यो अभिव्यक्ति आम जनताका लागि मात्र होइन, रिट हेरिरहेको सर्वोच्च न्यायालयलाई पनि सहयोगी हुन सक्छ। प्रधानमन्त्री ओलीको कदमलाई राजनीतिक दलले सडकमा र संविधानविदहरूले न्यायालयमा चुनौती दिइरहेका बेला नेमुवाङको भिडियो चर्चामा आएको हो। यद्यपि भिडियो 17 महिना अघिको हो। संसद सचिवालय समेतको आयोजनामा भएको कार्यक्रममा उनले कुरा गरेको उक्त भिडियो सार्वजनिक भएको हो। यसैबीच नयाँ पत्रिका दैनिकमै संयुक्त आन्दोलनको वार्म अपमा राजनीतिक दलहरू भन्ने शीर्षकमा खबर छापिएको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध बेग्ला बेग्लै आन्दोलन चलाइरहेका राजनीतिक दलहरूले संयुक्त आन्दोलनको सम्भावना खोज्न थालेका छन्। विघटित संसदमा प्रतिनिधित्व गर्ने दलहरूले दिनहुँ अन्तर्क्रिया चलाएर संयुक्त आन्दोलनको पूर्व तयारी शुरू गरेका छन्। बुधबार प्रमुख प्रतिपक्ष कांग्रेस सहित संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख नेताहरूलाई बोलाएर नेकपाको प्रचण्ड नेपाल समूहले ओलीको कदम विरुद्ध संयुक्त आन्दोलनको सम्भावनाबारे अन्तर्क्रिया गरेको छ। ठीक अघिल्लो दिन मंगलबार जनता समाजवादी पार्टीले पनि उस्तै प्रकृतिको अन्तर्क्रिया आयोजना गरेको थियो। अहिले संसद विघटन विरुद्ध नेकपाको प्रचण्ड नेपाल समूह, कांग्रेस र जसपाले बेग्ला बेग्लै आन्दोलन अघि बढाइरहेका छन्। नेपाल र भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक माघ पहिलो साता हुने लगभग तय भएको छ। उच्च कूटनीतिक स्रोतका अनुसार नयाँ दिल्लीमा माघ 1 र 2 गते बैठक गर्न दुई मुलुकबीच सहमति जुटेको छ। त्यसका लागि काम चलाउ सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली दिल्ली जानेछन्। थप केही घटना नभए तोकिएकै मितिमा बैठक हुनेछ, कूटनीतिक स्रोतले भन्यो। यसपटक संयुक्त आयोगको मुख्य एजेन्डामा नेपालले यसै वर्ष जारी गरेको नयाँ चुच्चे नक्सा छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरे पनि त्यहाँको भूभागमा भारतीय नै छन्। भारतसँग भूभाग फिर्ता ल्याउने विषय बैठकको मुख्य एजेन्डा हुने एक अधिकारीले बताए। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर नेपालको आन्तरिक राजनीतिमा उथलपुथल भएपछि परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणमा अन्यल देखिएको थियो। नेपाल भारत बैठक माघ पहिलो साता शीर्षकमा कान्तिपुर दैनिकले यो खबर छापेको हो। सरकारले र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटपछि फेरि 50 करोडको एन्टिजेन किट खरिद गर्ने तयारी गरेको छ। विज्ञहरूले भने एन्टिजेन खरिद गर्नुभन्दा पीसीआर परीक्षणमा जोड दिनुपर्ने बताएका छन्। कोरोना भाइरसको परीक्षणका लागि यसअघि सरकारले आरडीटी किट खरिद गरेको थियो।
त्यसले एकिन नतिजा नदिएपछि पीसीआर परीक्षणमै जोड दिएको थियो, तर फेरि आरडीटी जस्तै द्रुत परीक्षणका लागि एन्टिजन खरिद गर्न लागि हो। स्वास्थ्य मन्त्रालयले पुसमा 3 लाख र माघमा 2 लाख एन्टिजेन किट खरिद गर्न लागेको हो। एउटा किटको 1000 रुपैयाँ पर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 3 लाख एन्टिजेन किट खरिद गर्न लागेको बताएका छन्। पीसीआरको रिपोर्ट तत्काल आउँदैन, एन्टिजेनको रिपोर्ट 30 मिनेटभित्र आउँछ। प्रवक्ता डाक्टर गौतमले भने नन कोभिड सेवालाई पनि बलियो बनाउनुपर्छ, त्यसैले हालको अवस्थामा एन्टिजेन किटको प्रयोग आवश्यक छ। पीसीआर र एन्टिजेनको प्रभावकारिता उस्तै भएको उनको भनाइ छ। 50 करोडको एन्टिजेन किट खरिद गर्ने तयारी भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। यता सबै कोभिड अस्पताललाई नन कोभिड सेवा पनि सञ्चालन गर्न सरकारले निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड बाहेकका अन्य सेवा समेत प्रवाह गर्न निर्देशन दिएको हो। कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्बन्धमा बुधबार बसेको आईसीएसको बैठकले देशका सबै कोभिड अस्पताललाई निर्णय कार्यान्वयन गराउन परिपत्र समेत गरिसकेको छ। कोभिड अस्पताल तोकिएकाले अन्य बिरामीको उपचार गर्न आनाकानी गर्दै आएका थिए। अब कोभिड अस्पतालले नन कोभिड सेवा सञ्चालन गर्ने पर्ने राजधानी दैनिकले खबर लेखेको हो। सरकारले अध्यादेश मार्फत संघीय निजामती सेवा ऐन जारी गर्ने आन्तरिक तयारी गरेको छ। कर्मचारीको मनोबल उच्च पार्नुका साथै कर्मचारी प्रशासनमा देखिएका समस्या समाधान गर्न अध्यादेश मार्फत ऐन जारी गर्ने तयारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले थालेको हो। अध्यादेश जारी गर्न मन्त्रालयले सरोकारवालासँग प्रारम्भिक छलफल सुरु गरेको छ। अब यसलाई छुट्टै मन्त्री परिषदमा पेश गरिने भएको छ। मन्त्रालयको प्रशासन महाशाखा प्रमुख एवं सहसचिव राजीव पोखरेलले भन्नुभयो, अध्यादेशबाटै भए पनि संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने महसुस गरिएको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी पनि गरिरहेको छ। निजामती सेवा ऐन अध्यादेशबाट ल्याउने तयारी भन्ने शीर्षकमा गोरखापत्र दैनिकको पहिलो पृष्ठमा खबर छापिएको छ। रेलवे विधेयक पास नहुने भएपछि अध्यादेश शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिमा 1 वर्षदेखि छलफलमा रहेको रेलवे विधेयक संसदबाट पारित नहुने भएपछि सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। तर राष्ट्रिय सभामा सत्तापक्षको बहुमत नपुगेपछि बिहीबारको बैठकका सम्भावित कार्यसूचीमा रेलवे विधेयक फिर्ता गरिने विषय समावेश गरिएको छैन। बैठक बस्ने बेलासम्म बहुमत पुग्ने अवस्था आए मात्र त्यसलाई कार्यसूचीमा राख्ने सत्तारूढ दल नेकपा ओली समूहका एक नेताले बताए। प्रतिनिधि सभा विघटन भएपछि एउटा सदनले मात्रै विधेयक पारित गर्न नसक्ने भएकाले त्यसलाई फिर्ता लिनु परेको ती नेताले बताए। संसदमा आएको विधेयक फिर्ता लैजान बहुमतले स्वीकृत गर्नुपर्ने व्यवस्था छ। करिब 9 महिनापछि खुला गरिएको सवारी साधनको चालक अनुमति पत्र लाइसेन्सको परीक्षा फारम भर्न नै सकस उत्पन्न भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन माध्यम मार्फत कोटा प्रणालीमा फारम खुला गरे पनि प्राविधिक लगायत समस्याका कारण फर्म भर्न नै सकस उत्पन्न भएको हो। विभागले गत 14 पुसदेखि अनलाइन मार्फत फारम खुला गरेको थियो, तर अधिकांश सेवाग्राहीले अनलाइन फारम भर्न समेत पाएका छैनन्। छापा निवासी सुशील गौतमले 14 पुस अर्थात फारम खुलेकै दिनदेखि अनलाइन फर्म भर्न प्रयास गरे पनि अहिलेसम्म भर्न सकेका छैनन्। गोर्खा निवासी सुदन पौडेलले आफूले 4 घण्टा निरन्तर प्रयास गर्दा पनि फर्म भर्न नमिलेको भन्दै अनलाइन फर्म भर्ने गतिलो व्यवस्था नगरेको बताएका छन्। 9 महिनापछि खुलेको लाइसेन्स फर्म नै सकस भन्ने शीर्षकमा राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। सहयोगापेक्षी सडक मानव मुक्त देश घोषणाको तयारी शीर्षकमा गोरखापत्रले खबर लेखेको छ। 2 साता अघि सुरु भएको बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन सहयोगापेक्षी सडक मानवको राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत हालसम्म 400 भन्दा बढीको उद्धार गरिएको छ। अब चाँडै सडक मानव मुक्त देश घोषणा गर्ने तयारी थालिएको छ। पुस 7 गते प्रधानमन्त्री केपी शर्मा ओली र उहाँकी पत्नी राधिका साक्यले संयुक्त रूपमा उद्धार सुरुवातको घोषणा गर्नुभएको थियो। सोही रात मानव सेवा आश्रमको 35 जनाको टोली देशव्यापी उद्धार अभियानमा निस्केको थियो। नेपाल सरकारले आश्रमसँगको सहकार्यमा 2078 सालमा सडक मानव मुक्त देश नेपाल घोषणा गर्ने तयारी गरिरहेको छ। अब भित्र पृष्ठका खबर। प्रतिनिधि सभा विघटनपछि संघीय संसद सचिवालयमा यति बेला सुनसान हुन पुगेको छ। संसद सचिवालयले कोरोना भाइरसको जोखिमबाट बच्ने उपायसहित संसद अधिवेशनका लागि आवश्यक तयारी गरेको थियो। पुस 5 गते संसद विघटन नै भएपछि सचिवालयमा यति बेला सर्वोच्च अदालतको फैसला कुरेर बस्ने काम भएको छ।
फैसला जसरी आउँछ त्यसरी नै सचिवालयले तयारी गर्नेछ। सचिवालयका एक अधिकारीले बताए, संसद सचिवालयले अहिले पदाधिकारी तथा सभापतिले लिएका सवारी साधन फिर्ता मागेको छैन। अदालतले फैसला नगरेसम्म कुनै दबाव नदिने तयारीमा सचिवालय रहेको स्रोतले जनाएको छ। भारतको खोप उत्पादक कम्पनी भारत बायोटेकले नेपालमा पनि कोरोना खोपको भ्याक्सिन क्लिनिकल ट्रायल चलिरहेको झुटो दावी गरेको पाइएको छ। कम्पनीका प्रबन्ध निर्देशक कृष्ण एम एल्लाले अघिल्लो सोमबार कम्पनीद्वारा उत्पादितको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपाल लगायत विभिन्न 12 मुलुकमा चलिरहेको दावी गरेका थिए। तर कम्पनीले नेपालमा कोरोना खोपका क्लिनिकल ट्रायलका लागि हालसम्म अनुमति नलिएको पाइएको छ। कोरोना बीमाको दाबी भुक्तानी दिने क्रम केही बढेको छ। गत महिना लगातार 2 पटकसम्म अर्थ मन्त्रालयले दिएको कडा निर्देशनपछि बीमा समितिले कोरोना बीमाको दाबी भुक्तानी प्रक्रियालाई तीव्रता दिएसँगै अहिले भुक्तानी पाउने क्रममा केही सुधार आएको हो। सरकारसँग 4 बुँदे सम्झौता गरी आन्दोलन स्थगित गरेका उखु किसानले 8 दिनसम्म पनि कुनै भुक्तानी पाएका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान बीच पुस 14 गते 4 बुँदे सम्झौता भएको थियो। तर सम्झौता भएको दिनदेखि हालसम्म 1 पैसा पनि भुक्तानी नभएको उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले दावी गर्नुभएको छ। बैंक तथा वित्तीय संस्थाले कोभिडका कारण प्रभावित करिब 3 खर्ब कर्जा पुनर्संरचना वा पुनर्तालिकीकरण गर्नुपर्ने देखिएको छ। बैंकहरूका अनुसार वाणिज्य बैंकहरूले असारसम्मको कर्जा लगानीको करिब 10% विकास बैंक र वित्तीय संस्थाहरूले करिब 3% हाराहारीमा कर्जा पुनर्संरचना गर्नुपर्ने देखिएको हो। हुलाकी राजमार्ग निर्माण सुरु भएको दशक नागिसकेको छ। निर्माण अवधि सकिन 2 वर्ष मात्र बाँकी छ। तर आयोजनामा सडक निर्माणको काम 43% बाँकी छ। प्रगति सोचे अनुरूप हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 भित्र आयोजना सम्पन्न गरिसक्नुपर्नेछ। 2066-67 बाट सुरु भएको आयोजनाको निर्माण प्रगति 57.7% छ। आयोजना सुरु भए यता 37,54,36,70,000 रुपैयाँ खर्च भइसकेको छ। पाल्पाको एक निजी विद्यालयमा अध्ययनरत सबै विद्यार्थी सामुदायिक विद्यालयमा पढ्न गएपछि उक्त विद्यालय नै बन्द भएको छ। तानसेन 13 बौघा गुम्हाको न्यू आइडल बोर्डिङ स्कुलमा अध्ययनरत 60 जना विद्यार्थी नजिकैको सामुदायिक विद्यालय सर्वोदय माध्यमिक विद्यालयमा भर्ना भएपछि उक्त विद्यालय बन्द भएको हो। कोभिड-19 को संक्रमणबाट बच्न सरकारले गरेको लकडाउन यता हरेक महिना जसो विदेशी विनिमय सञ्चितले नयाँ रेकर्ड बनाउँदै आएको छ। तुलनात्मक रूपमा आयात घटेको, रेमिट्यान्स बढेको, विदेशी सहायता बढेको, सरकारी ऋण बढेको लगायतका कारण विदेशी विनिमय सञ्चितले नयाँ कीर्तिमान बनाएको राष्ट्र बैंकले जनाएको छ। 2 मिटरको दूरी कायम राखौं, कोरोना आयो हात मिलाउन छोडौं, नमस्तेको समय आयो। दशरथचन्द नगरपालिका 6 का इन्द्राचन्दले महिला समूहमा कोरोना सम्बन्धी जनचेतना जगाउने गरी गाएको गीत हो यो। बैतडीको दशरथचन्द नगरपालिकामा समुदाय स्तरमै कोरोना संक्रमण फैलिएपछि महिलाले जनचेतना जगाउन थालेका हुन्। माघे संक्रान्तिलाई लक्षित गर्दै हरेक वर्ष देवघाटमा लाग्ने माघे संक्रान्ति मेला यो वर्ष नलाग्ने भएको छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले मेला आयोजना नगर्ने निष्कर्षमा देवघाट क्षेत्र विकास समिति पुगेको हो। माघे संक्रान्ति स्नान गर्न आउने भक्तजनलाई भने सामाजिक दूरी कायम गरेर स्नान गर्न सकिने व्यवस्था मिलाइने देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरण बाबु घिमिरेले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले 3 सातादेखि उपकुलपति कार्यालयमा धरना दिइरहेका छन्। त्रिवीको दरबन्दीमा करार गर्नुपर्ने माग गर्दै उनीहरूले 2 पुसदेखि धरना दिन थालेका हुन्। समान कामको समान ज्याला ग्यारेन्टी हुनुपर्ने, एक शैक्षिक सत्र पूरा गरेका सबै आंशिक प्राध्यापकलाई त्रिवीको दरबन्दीमा करार गर्नुपर्ने र बौद्धिक शोषण अन्त्य हुनुपर्ने उनीहरूको माग छ। अब शेयर बजार नेप्से माथिल्लो तहमा रहँदा लगानीकर्ताहरू अन्योलमा देखिएका छन्। यही कारण नेप्सेले स्पष्ट दिशा समात्न सकेको छैन। बुधबार पनि नेप्से परिसूचक 13 अङ्क अर्थात् 0.6% वृद्धि भएर 2178 बिन्दुमा पुगेको हो। यस दिन व्यापार र जलविद्युत समूहगत परिसूचक बाहेक सबैमा सुधार भएको छ। यद्यपि सबैजसो समूहमा छिनो सुधार देखिएको हो। अब विदेशका खबर। भारतका विभिन्न राज्यमा हाँस र कौवामा एभियन फ्लूको संक्रमण देखेपछि हजारौं पन्छी मार्न थालिएको छ। विभिन्न राज्यमा ठूलो संख्यामा चराहरू मरेको देखेसँगै अधिकारीहरूले एक साताअघि फ्लू भएको थाहा पाएका थिए। भाइरसले अन्य प्रजातिका पन्छीमा समेत असर पारेको छ। केन्द्र सरकारले उच्च सतर्कता जारी गर्दै संक्रमण फैलन नदिन आपतकालीन उपायहरू अपनाएको जनाइएको छ। अब केही खेल र खेलाडीका खबर। म राष्ट्रिय च्याम्पियन भएको 50 वर्ष भयो। दक्षिण एसियाली खेलकुदमा 3 स्वर्ण सहित कीर्तिमान र 4 पटक ओलम्पिक खेलेको छु। अहिले 70 वर्षको भए र अहिले पनि दौडिरहेको छु।
हाम्रो सफलता देखेर खेलकुदमा लागेका खेलाडीहरू च्याम्पियन भएका छन्। उनीहरू राज्यबाट उचित संरक्षणको आशमा छन्। म अब धेरै बाँच्दिन होला, त्यसैले मेरा लागि होइन, अहिले युवा च्याम्पियनहरूका लागि केही गरिदिनुस्, देशका लागि ज्यान दिएको छु, संरक्षण गरिदिनुस्। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभाहलमा बुधबार कीर्तिमानी धावक वैकुण्ठ मानन्धरले यसो भनिरहँदा नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा लामा तामाङ आश्चर्य मिश्रित भाव प्रकट गरी ध्यानमग्न सुनिरहेका थिए। विगतको परम्परालाई निरन्तरता दिँदै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले नवनियुक्त मन्त्री दावा लामा तामाङ समक्ष 6 बुँदे पत्र मार्फत ध्यानाकर्षण गराएको छ। पत्रमा यो आर्थिक वर्षदेखि खेलाडीको प्रोत्साहन भत्ता रोकिएकोमा यथाशीघ्र खुलाउन, दक्षिण एसियाली खेलकुदमा रजत र काँस्य विजेतालाई पनि प्रोत्साहनको व्यवस्था गर्न, 9औं राष्ट्रिय खेलकुद आयोजनाको पहल गर्न, सबै खेलको प्रशिक्षण सुरु गर्न, राष्ट्रका लागि योगदान दिने खेलाडीलाई राज्यले दिने आभूषणको व्यवस्था गर्न र खेलाडीलाई रोजगारको वातावरणका लागि पहल गरिदिन अनुरोध गरिएको छ। अब विचार विश्लेषणको पालो। सम्पादकीय विचार लिँदैछौँ। आन्दोलन प्रमुख प्रतिपक्षको जिम्मेवारी शीर्षकमा हिमालय टाइम्सले आजको सम्पादकीय छापेको छ। नेपाली कांग्रेसले यो राज्य व्यवस्था र संविधानको रक्षाका लागि चुनावमा जानका लागि हतारिनु हुँदैन। सम्मानित न्यायपालिकाबाट चुनावकै पक्षमा फैसला भएको खण्डमा प्रजातान्त्रिक पार्टी भएको हुँदा जनता सामु गएर मत माग्नु त छँदैछ। हालका लागि संविधान र व्यवस्थाको संरक्षणका लागि सडक आन्दोलन गर्नु नै उपयुक्त हो। उक्त कुरा बुझेरै नेपाली कांग्रेसले विरोधका कार्यक्रम दिएको छ, जसअनुसार पुस 25 गते देशभरका प्रदेश सभाभित्रका 330 ठाउँमा सरकार विरुद्ध प्रदर्शन गर्ने, माघ 3 गते स्थानीय तहका 753 स्थानमा र माघ 8 गते 6743 वडाहरूमा विरोधका कार्यक्रमहरू सञ्चालन गर्ने भएको छ। अदालतलाई अनुचित धम्की भन्ने शीर्षकमा कान्तिपुर दैनिकमा टीकाराम भट्टराईको विचार छापिएको छ। बालुवाटार निकटले सर्वोच्च अदालतबाट आफ्नो पक्षमा फैसला आउने ठोकुवा गरे पनि इजलासमा बसेको न्यायाधीशलाई संविधान, कानून, नजिर, पूर्व अभ्यास, सहयोगी न्यायाधीशको भूमिका र कानून व्यवसायको बहस अनि तथ्य र प्रमाण बाहेक कुनै पनि कुराले निर्देशित गर्न सक्दैन। त्यो पनि यस्तो प्रमाण बाहेक कुनै पनि कुराले निर्देशित गर्न सक्दैन जसमा प्रावधान भएको विवादमा कुनै एक न्यायाधीशले चाहेर पनि आफ्नो इतिहास, भविष्य र साख अनि नैतिकता बिर्सेर आफू अनुकूल व्याख्या गर्नु गराउनु असम्भव प्राय छ। त्यसमा महाभियोगलाई निष्क्रिय बनाउने र पूर्व न्यायाधीश गोपाल प्रसाद पराजुलीको कीर्ति शैक्षिक प्रमाणपत्रका सम्बन्धमा उठेको विवादमा कतिपय न्यायिक अभ्यासका विरुद्ध उभिएरै भए पनि साहसिक निर्णय गरेका वर्तमान प्रधान न्यायाधीशबारे गरिएका अनर्गल प्रचार स्वतन्त्र न्यायपालिकामाथिको अविश्वास र अपमान नै हो। कथित सेटिङको कथा आत्मरति मात्रै हो। नागरिक दबाव र प्रभावको अभाव शीर्षकमा डाक्टर देवी प्रसाद आचार्यको विचार राजधानी दैनिकमा छापिएको छ। अबको नेपाल राजनीतिक छल, कपट, भाषण, जडसूत्रवादी चिन्तन, बेइमानी, भ्रष्ट आचरण एवं प्रपञ्चले चल्दैन। नागरिकले देश बनाउन सक्षम नेतृत्वको खोजी गरिरहेका छन्। नेपालमा कानूनी राज्य, विधिको शासन कायम गरी जनउत्तरदायी, जिम्मेवार एवं वफादार सरकारको खाँचो छ। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।